कार्यक्रम अडियो बुकमा स्वागत छ। कार्यक्रम अडियो बुकमा हामीले साहित्यकार सुबिन भट्टराईको कथाकी पात्र शीर्षकको कथा संग्रह वाचन गरिरहेका छौं। यस कथा संग्रहमा रहेका धेरै कथा मध्येबाट हामीले छनौट गरेका केही उत्कृष्ट कथाहरूलाई क्रमशः वाचन गरिरहेका छौं। अब प्रस्तुत छ सोही कथाकी पात्र संग्रहको कथाहरू। कथाको शीर्षक भ्रम वा सत्य। जीवनमा भएका लघु यात्राहरूको स्मृति मान्छेलाई सायदै कम हुँदो हो कि ती यात्रामा चाख लाग्दो या बिर्सनै नसकिने त्यस्तो केही घटना घटेको हुनुपर्छ, होइन भने यस्तो व्यस्त र तनावपूर्ण जीवनमा ती महत्त्वहीन लघु यात्राको स्मरण गर्न कसलाई फुर्सद मिल्दो हो। यात्रा पट्यार लाग्दो र एकाङ्कीपनले भरियो भने लामा लामा दूरीका यात्रा वा रमणीय स्थलको यात्रा त निसन्देह विस्मृत भइदिन्छ भने लघु यात्राको त कुरै नगरौँ। एउटा अति लघु स्थानीय यात्रा भन्ने मेरा लागि अविस्मरणीय बनेको छ। यात्राको साधन थियो नेपाल यातायात र गन्तव्य थियो पुतली सडक। सुकेधारामा गाडी आइपुग्दा भित्र खाली खाली थियो। सिट पनि रोजी रोजी थियो। दाहिनेपट्टि दुई जनाका दरले अटाउने सिट, देब्रेमा एकल सिट मात्र। माथिपट्टि महिला वा अपाङ्ग त्यस्तो केही लेखे जस्तो लागे पनि मज्जाले त्यही एकल सिट ओगडेर बसे। सार्वजनिक सुविधाहरूको उपभोग भनिए भन्दा विपरीत तवरले प्रयोग गर्ने बानी जो बसिसकेको छ। गाडी कुदिरहेको थियो आफ्नो सीमित गतिमा। म भने कानमा एयरफोन लगाएर अन्जु पन्थको नयाँ गजल न बिर्से तिमीलाई सुन्नमा मग्न थिए। यात्रुहरू एकछिनपछि अर्को गर्दै भरिँदै जान थाले। टिचिङ अस्पताल अघितिर पुग्दासम्म लगभग सम्पूर्ण सिट भरिए। मान्छेहरू बसभित्र उभिन लागे। खाली उभिएका मान्छेहरूलाई हप्काउँदै थियो, अलिक भित्र सर्नुस् दिदीहरू, साइडमा मिलेर बस्नुस्। पछिल्तिर एउटी मोटी घाटी महिला थिइन्। ती पनि बेसरी कड्किन्, खोइ यहाँ भन्दा पछाडि कता जाने, तिम्रो बाजेको टाउकोमा। ती महिलालाई खलासीको रुखो बोलीप्रति रिस उठेको हुन सक्छ, किनकि धेरथोर ठाउँ त पछाडि बाँकी नै थियो। खलासीले आफ्नो पारामा बुतबुताउँदै के भन्यो भित्रबाट प्रष्ट सुनिएन। फेरि ऊ पेटीमा हिँडिरहेका मान्छेलाई बोलाउन थाल्यो, ए बालौटार, भाटभटेनी, पुतली सडक, अनामनगर, कटेश्वर। मान्छेहरू गाडीमा अझसम्म चढिरहे र ती मोटी महिला नसरिदिए पनि अटिरहे। गाडी हिँड्नै लागेका बेला परिचित जस्तै लाग्ने एउटी केटी चढिन् हतार हतार। भित्र छिर्ने ठाउँ नपाएर ढोकैमा उभिरहेकी थिइन्। मैले पनि अन्जु पन्थको सुरिलो आवाजको ध्यान र बाहिरपट्टिको औषधि पसलमा पुगेका आँखाहरूको ध्यानलाई एकाएक मोडेर तिनै केटीपट्टि लगाएछु। सुरुमा उनी चढ्दा चढ्दै हामी दुवैका आँखा जुधेका थिए। उनले आफ्ना आँखालाई मेरो आँखासित जुझ्दा जुझ्दै स्थितिबाट विशृङ्खल गराइन्। मैले उनलाई सम्पूर्ण निहारे। ठिक्कको कद छ, होची भन्न मिल्ने अलिक होइन। गोरो छाला छ, कतै छोयो भने दाग लागिहाल्ला जस्तो। एकदमै बच्चाको जस्तो अनुहार छ, तर बच्चा होइन, किनकि त्यो छाती बच्चाको छाती होइन। सेतो कुर्ता लगाएकी थिइन्। बाहुला केही चौडा र कुइनो भन्दा 3-4 इन्च मात्र अगाडि बढेको। सेतो कुर्ताको कपालमा नीला मसिना दर्शा थिए। नाक लाम्चो र छुट्याउनै नसकिने किसिमको हो कि होइन झैँ तीखो परेको। ओठ केही कालो, कपाल भने पिठ्यौँसम्म झरेको र सूर्यको किरण परेको रातो टल्किने। कुनै श्रृङ्गार विन्यास कतै केही थिएन। बडो सरल थियो मुहार र मलाई कता कता त्यो मुहार परिचित झैँ लाग्यो। म कानले गीत सुन्दै मन्त्रमुग्ध भइरहेको भए पनि मेरो ध्यान तिनै केटीतिर थियो। मलाई केटीको सरल र गम्भीर मुहारले आकर्षित गर्यो। मान्छेहरूको ओर्लनै चढ्ने कारोबार भइरहने क्रममा उनी अब म बसेको छेउमा आइसकेकी थिइन्। ओर्लने मान्छेहरू झर्ने बेला ठेलमठेल गर्दै थिए। एकचोटि त ठेलिने क्रममा उनले बसिरहेको मलाई पनि सरी भनिन्। मैले सानो स्वरमा ठिक छ भनिदिएँ। मलाई भित्रभित्रै ती केटीसित बोल्ने इच्छा लागिरहेको थियो। उनी पनि घरिघरि मलाई चिहाइरहेकी थिइन्। जब हाम्रा आँखा जुध्यो त्यसपछि मात्र उनी मलाई होइन, झ्यालबाट बाहिर हेरेको अभिनय गर्थिन्। एकचोटि सुदर्शनले यस्तै माइक्रो बसको यात्रा गर्दा आफूसितै यात्रा गरिरहेको छेउतिर बस्ने केटीको मोबाइल नम्बर मागेर बिस्तारै डेटतिर गएको कुरा सुनाउँथ्यो। तर मेरो नियत त्यस्तो होइन। मनमा एउटै मात्र विचार आइरहेको थियो,
मैले ती केटीलाई अगाडि कतै भेटेछु गर्नसम्म दिमाग सर्च गरे, तर कुनै उत्तर हात लागेन। आफ्नो स्कुले जीवनका अन्तिम दिनहरू र त्यहाँ संलग्न सम्पूर्ण सहपाठी सम्झे। त्यहाँभन्दा अगाडिको त मलाई याद पनि थिएन, तर ती कुनै पनि साथीको मुहारमा ती युवतीको मुहार एकाकार भएन। त्यसपछि क्रमैले कलेज लाइफ र केटी साथीहरूलाई सम्झे, तर त्यो मेरो अघिल्तिर उभिएको अनुहार कतै गएर पनि मिल्न सकेन। एकछिनमा पछिल्तिरबाट आएको हुलको ठेलमेल गर्दै निकास लियो। ती युवती जोरले ठेलेर आंशिक रूपमा मेरो काँधतिर पछारिन्। लोग्ने मान्छे न ठहरिएँ। मेरो नियत केही खराब भएछ। मनमा अनेक उच्छृङ्खल विचार आयो। बिचरी उनी भने उल्टै मलाई पुनः दोस्रो पल्ट सरी भन्दै थिइन्। अब मलाई आफ्नो सोचाइप्रति शरम लाग्यो। उनी दोषी पनि थिएनन्। दोषी त म पनि नहुँदो होइन, उनी ठेलिएकोमा भनेको होइन। त्यसपछिको मेरो उद्वेलित मस्तिष्कको सन्दर्भमा उनी मेरो काँधमा पछारिँदा उनको केसबाट स्याम्पूको मगमग बास्ना आइरहेको थियो, मानव भर्खर नुहाएर आएकी हुन्। त्यसबेला एक मनमा लागिरहेको थियो, सिट उनलाई छाडिदिउँ। आखिर म बसेको सिटको ठिक माथिपट्टिको भित्तोमा पनि त महिला लेखिएको छ। यस अर्थले यसमा अधिकार उनीलाई हुँदो हो। म त लाज पचाएर न बसेको हुँ, तर पछि लागे उनी लाटी नभए मेरो त्यो अनुकम्पाको अर्थ स्पष्ट खोज्दिउन् अनि चुपचाप आफ्नो स्थितिमा बसिरहे। उनी अझै लुकी मलाई हेरिरहेकी थिइन्। जब मलाई हेरेको थाहा पाएर म उनलाई टटकारो हेरिदिन्थे, उनी आफ्ना आँखा अन्यत्रै डोर्याउँथिन्, केही थाहा नपाए झैँ। अनायासै आफ्नो पाइनको पछाडिको गोजी छाम्छु। पर्स ठिक ठाउँमै छ, कुनै के भएछ। त्यस बीचमा एकाएक उनीप्रति शङ्का पो लागेर आएछ। मोबाइलबाट गीत सुनिरहेको अवस्था नहुँदो हो त मोबाइल पनि छाम्दौ। फेरि मनमनै अड्कल काटे। अनुहार र चरित्र बीचको दूरी त्यति लामो नहुँदो हो। बेला बेला हुलले चढ्ने झर्ने बेला उनलाई समुद्रको छाल्लै झैँ मतिर हुत्याइरहेको हुन्थ्यो। म चुपचाप किनारा जस्तै आफूमा समाहित हुने छालको स्पर्शलाई सोच्थे, तर छाल मेरो चाहना अनुरूप मलाई स्पर्श गर्न सक्दैन। हो, म स्पर्शे छु केवल छालाको चाहनामा। फेरि सोच्न लागे, उनीसित मेरो परिचय मेरो शैक्षिक यात्राभन्दा बाहिरको परिवेशमा भएको हुन सक्दैन र? त्यसपछि मस्तिष्क फेरि व्यस्त भयो। सोचे अनेक छोटा लामा यात्राहरू, अनेक आफन्त सोचे, आफन्तका आफन्त सोचे, मस्तिष्कले भ्याउने नातो नालो सबै सोचे, तर कतैपट्टि छनकसम्म भएन। हुन त मैले यी सब सोच्नु बेकार छ, किनकि म आफ्ना सबै नातेदारको नाली बेली जान्दिन। नजिकैका कतिपय नातेदार त राम्रोसँग चिन्दिन। यस्तो बानीले तैँले कुनै दिन ठुलो सजाय भोग्नुपर्छ भन्दै हुनुहुन्थ्यो हजुरबुवा। मलाई यस कुराप्रति पनि शङ्का लाग्यो। एकछिन त आफ्नो भर्खरै अघि खराब भएको नियतप्रति धिक्कार लाग्यो। फेरि एकछिनमा आफै कन्भिन्स भएँ। सोचे केही मेरा लागि अपरिचित हुन्छ भने के म उसका लागि अपरिचित नै हुन्छु त? कत्रो घमण्डी कुरा भयो। फेरि म को हुँ र? फेरि एकैछिनमा आफ्नै वर्तमानदेखि धिक्कार लाग्यो। त्यस्तो कुनै किसिमको परिचित हुँदो त ऊ स्वयं पनि बोल्दियो। तर केटी मान्छेहरू केटासित आफै सुरेर अस्पष्ट परिचयलाई बिउत्याउने गरिहाल्न सक्दैनन्। यो तिनको स्वभाव नै हो, अथवा ऊ त्यस्तै सोचिरहेकी हुँदियो जे म सोचिरहेछु। यहाँ दुवैलाई एक ढङ्गले हेरिरहेका स्थिति पनि हुन सक्छ। बस एउटा प्रतीक्षा रहँदो हो त सुरुवातको, अनि त त्यो अस्पष्टताको अन्त्य भएरै छाड्दो हो। तर पनि यस मामलामा म केटी मान्छे भन्दा केही कम छैन। परिचित भन्ने सानो आभास मात्र भएको भरमा कुनै सम्बन्धको इतिहास कोट्याइहाल्न त्यो पनि एउटी लाचार युवतीलाई त्यति सजिलो कहाँ हुन्छ र? तर मलाई त्यस बेला भन्ने हो भने यो पनि सजिलो भइरहेको थिएन कि चुपचाप मनभित्र उर्लिएको साउने भेल जस्तो कुतुकलाई सजिलै थुन्दिउँ। उनी अझै पनि मलाई केही हेरिरहेकी थिइन्। म चटपटाएको मोबाइल चलाइरहेको, झ्यालको सिसा खोलेको वा बन्द गरेको सब क्रियाकलापलाई बडो निहालेर हेरिरहेकी थिइन्। म उनलाई सिधा नहेरे पनि यी सब कुरा छड्के पाराले विचार गरिरहेको थिएँ। बेला बेला पछाडिबाट मान्छेहरूले ठेलेको पिरले खुइए गर्दै, त्यो पनि मसिनो नसुनेला झैँ आवाजमा। अनेकतिर दिमागले भ्याएसम्म सोचे, तर ती युवतीलाई कतै चिने जस्तो, कतै भेटे जस्तो लागेन। अब त आफ्नो जीवनको सम्पूर्ण इतिहास नै सकिएसक्यो, तर रहस्य भन्ने रहस्यमै सीमित होला जस्तो लाग्न थालेको थियो। गाडी कमलादिनेर पुग्यो। खलासीले एकपल्ट सबैले सुन्ने गरी करायो, पुतली सडक झर्ने हातमा भाडा लिएर आउनुहोस् है। अलि सतर्क भएँ। आफ्नो गन्तव्य आइसकेको थियो, तर त्यहाँबाट एउटा रहस्य बोकेर झर्दै थिएँ म। अब मसित एउटा विकल्प बाँकी रह्यो, तिनै युवतीलाई सोध्ने। जे पर्ला सिटबाट उठ्दै उनलाई सोध्ने साहस गरेँ। मैले छोडिदिएको सिटमा उनी बसिन्। त्यसपछि मैले उनलाई सोधेँ, माफ गर्नुहोस् है, तपाईँलाई मैले यसअघि कतै देखेँ जस्तो लाग्यो हो? तिनले काँधमा भिरिराखेको ब्यागलाई आफ्नो काखतिर तह लगाउँदै भनिन्, खै मलाई त त्यस्तो लाग्दैन।
त्यसपछि मैले पुनः उनलाई सोधेँ, तपाईँ अघि मलाई चिने जस्तो गरेर हेरिरहनु भएको थियो, के यो साँचो हो? हामी एक आपसमा यसअघि परिचित थियौँ त? उनले यतिन्जेलको आफ्नो अनुहारको सम्पूर्ण गम्भीरता नष्ट गर्दै ओठमा किञ्चित मुस्कान भरिन्। भनिन्, तपाईँले के अर्थ लगाउनु भयो महाशय? तर मैले तपाईँलाई कतिखेर सिट छाड्नुहुन्छ र बस्न पाउली भनेर हेरिरहेकी थिएँ, बस त्यति हो। म अक्कमक्क परेँ, घाँटीमा केही अड्केला जस्तो भयो। त्यसै बेला खलासीको रुखो आवाज भित्र आयो, ल पुतली सडक झाडिहाल्नुहोस् त, छिटो छिटो। म हतार हतार ओर्लिएँ। मेरो यो लघु यात्रामा मस्तिष्कबाट आएका सम्पूर्ण विचारहरूको अर्थहीनता देखेर आफैभित्र लाज मौलायो। म फटाफट बाग बजारतिर हानिएँ। अझै पनि पत्याउन गाह्रो परिरहेछ, तिनीसित मेरो त्यसअघि कहिले भेट भएको थिएन र भनेर। कथाकी पात्र शीर्षकको कथा सङ्ग्रहको अर्को कथा, बर्बादी। उसले आफ्नो चोरी औँलाले मलाई लक्ष्य गर्दै भन्यो, त बर्बाद भइस्। म झसङ्ग भएँ। त्यो उसलाई र मलाई थाहा थियो स्पष्ट रूपमा, अर्थात् बर्बादीको प्रसङ्ग। मेरो जीवन बर्बाद भयो, आफैलाई पत्याउन गाह्रो भइरहेछ। कुन संसारबाट यो बर्बादीको लोकमा आए? आफै छक्क पर्छु। म जस्तो जवान जसको सुखमा म आफैलाई त्यति असन्तोष छैन। परिवारमा आमा बाबु दाजुभाइ बहिनी सब छन्। त्यसले नपुगेर वरपर प्रशस्त काका फुपूहरू पनि छन्। त्यस बेला म स्नातकको परीक्षा दिएर बसेको थिएँ र मलाई आफू त्यस परिस्थितिमा भएकोमा बडो गर्व लाग्थ्यो कि म त्यस टोलमा विद्वान हुँ। म आफ्नो विद्वताको प्रदर्शन गर्न खोजी गरिरहन्थेँ र एकाध मौकामा मैले त्यसको अनुचित प्रदर्शन गरेको हुँदो यो पनि नभएको होइन कि मसित उचित आवश्यक सरसल्लाह कसैले नमागेको होस्। दिनभरि साथीभाइसितको सहचार्य, बिहान बेलुकी आफ्नो टोलको विचरण, दिनौँ जस्तो मोमो, चाउमिन, छोइला, सेकुवा आदिको खानकी, कहिलेकाहीँ 2-4 पेगको मदिरापान, त्यसपछि हप्तै पछि जस्तो सिनेमा गमन, कहिले सुन्दरीजल, कहिले गोदावरी, बेलुकी ग्रामीण चिया पसलको ठट्टा र त्यसमा भएको आफ्नो संलग्नताको आत्मसन्तोष, कहिले साइबर पसलमा विदेशी तरुणीसित गरेको च्याटिङको मजा, त कहिले काकाहरूसित बसेर मनाइने छुट्टीका दिनहरूको 2 अल्टरको म्यारिज। पटक्कै लाग्दैन कि म त्यो स्थितिमा पनि आउन सक्छु भन्ने। तर यो पनि सत्य हो। म सशङ्कित यस अर्थमा हुन्छु, कतै यो कुनै बर्बादी र विध्वंसको घोत्तोतक त होइन। म आफैलाई थाहा छ सत्य के हो, फरक यति हो त्यसलाई म आफै दमन गर्न खोजिरहेछु, थुनेर राख्ने दुष्प्रयास गरिरहेनेछु। कुनै निरङ्कुश शासकभन्दा फरक छैन म, कमसेकम म यस मामलामा। मेरो घर र मेरा काकाका घरहरू एउटै पंक्तिबद्ध भएर बसेका थिए। मानौ त्यहाँ घरहरू नभएर आर्मीको परेड खेल्ने लाइन छ। सबभन्दा टुप्पोमा हाम्रो घर थियो भने छेउमा कान्छा काकाको घर। कान्छा काकाको घरभन्दा अन्तिम बिन्दुमा मितिका हिसाबले हजुरआमा एक्लै बस्ने पुरानो घर थियो। त्यहाँ टोलभरिका अनेक मान्छेहरूको जमघट हुने गर्थ्यो। अझ लोड सेडिङका कारण त झन् त्यस अवधिभर गफगाफ गर्न अति योग्य थियो त्यो ठाउँ। त्यस ठाउँमा प्रायजसो काका र एउटी सुनिता भन्ने आइमाई हुने गर्थे। सुनिता थिए गुरुङ सेनी, जसका 2 जना बालक छोरा थिए। उसको लोग्ने अरबतिर ज्यामी काम गर्न गएको बताउँथ्यो। त्यस कोठामा उनीहरूको गफको शीर्षक एकदमै निम्न स्तरको हुने गर्थ्यो र मलाई त्यस किसिमका गफमा कुनै उत्कण्ठा थिएन। म विद्यार्थी मान्छे, आफ्नै पढाइप्रति वा साथीहरूको साहचर्यसित बाहेक अरू थाङ्ने कुराप्रति वास्ता गर्दिनथे। तर यस्तो दिन पनि आइदियो कि बिस्तारै म पनि त्यस समूहमा आबद्ध हुन थालेँ र त्यहाँका थाङ्ने गफप्रति रुचि वृद्धि हुन थाल्यो। त्यस आइमाईको स्वभाव कस्तो भने, उसलाई बातै पछि कितित्त हाँस्नु पर्ने। ऊ आफ्ना काला गिजा देखाएर निसङ्कोच हाँसिराख्थे। कसैले उप्रति सानो टिप्पणी गरिदिएको खण्डमा हात हालेर प्याट पिडिदिन्थे। पिडाइ खानेहरू छाती फुलाएर आनन्द लिन्थे। र यस्तो समय पनि आइदियो कि म पनि उसको छेउमा हुन थालेँ र प्याट पिटाइ खान थालेँ। बदलामा उसका कमला हातको पिटाइ सुमसुमाएर तिरिदिने गर्थे। यो क्रियाकलापमा कसैलाई पनि रत्तिभर आपत्ति हुँदैनथ्यो। धेरै दिन सामान्य प्रकारले कुनै फरक नपर्ने गरी बित्यो। कहिले त्यस कोठामा 4-5 जना हुन्थे, कहिले 3-4 जना। एक दिन त यस्तो आयो, सुनिता र म मात्र रह्यौँ। हामी 2 जना ठट्टा गर्दै थियौँ र हजुरआमाको उपस्थिति सधैँ त्यही कोठामा हुने गर्थ्यो। चाहे कोठाभित्र जतिसुकै मान्छे हुन्, उहाँलाई त्यसको केही फरक पर्दैन थियो, किनकि उहाँ त्यस कोठाभित्रको कोलाहलको ध्वनिलाई न्यूनीकरण गरेर सुन्नुहुन्थ्यो। यो उहाँको कमजोरी उहाँकै वार्धक्य स्वाभाविक रूपमा पस्किदिएको थियो। अर्को कमजोरी के भने, दिनको उज्यालामा त उहाँ स्पष्ट देख्नुहुन्न थियो। लोडसेडिङका रातहरूको अँध्यारोमा उहाँलाई देख्न या देख्नुसित सरोकार राख्नुभन्दा पनि आफ्नै शैयामा लेटिरहनुहुन्थ्यो। त्यस दिन के भयो भने, हामी एकअर्कासित गफ गरिरहेका थियौँ र गफको सिलसिलामा एकपछि अर्को गर्दै मोडिँदै अश्लील हुँदै गयो।
सजिलाका लागि त्यस गफका केही अंश दोहोर्याउँ। मैले सोधेँ, तिम्रो पोइ कहिले आउँछ? त्यस माहौलमा श्रीमानलाई पोइ भन्ने गरिन्थ्यो र त्यो स्वाभाविक हुने गर्थ्यो। उसले अलिक लजाउँदै भने, 2 वर्षपछि। एक्लै बस्न अप्ठ्यारो लाग्दैन? मैले त्यस्तै पाराले सोधेँ। उसले मुन्टो निहुराएर अघिको भन्दा लजाएर भने, पैसा पठाउँछ त? पठाउँछ। के गर्छौ त पैसा? उडाउँछु। मलाई ऋण देऊ न 2-4 हजार। मैले यत्तिकै जाँच्नलाई भनेको थिएँ के भन्छे भनेर। तपाईँ बदलामा के दिनुहुन्छ र? उसले त ऋणको ब्याज ऋण दिनु पूर्व नै माग्न लागि। मसित के छ र तिमीलाई दिन? मैले केही निरहता देखाएकै हो। खोइ कुन्नी, मलाई के थाहा र? उसले फेरि मुन्टो निहुर्याउँदै सक्तो लजाएर भने, अनि केही बेरसम्म सोचेर भने, भोलि घुम्न जाने हो त? मलाई 2वटा बच्चाकी आमासित घुम्न जाने के को रहर? फेरि टोल छिमेकमा कसैले देखे भने भोलिपल्टैदेखि गीत गाउन थालिहाल्थे। सुकुमारी तरुनी भए बेग्लै कुरा, तर त्यति बेला सिधै जान्न भन्नुभन्दा यसो भन्नु उचित ठाने। कसैले थाहा पायो भने? त्यसो भए भोलि बेलुका मेरो घर आउनुहोस् न त। लौ, उसले विकल्प समेत तयार पारेर राखेकी रहेछ। फ्याट्ट भनिहाले। मैले जानी जानी अवोध हुनाको शैलीमा के भन्दिरहेछ भन्ने जान्नलाई सोधेँ। के गर्ने नि तिम्रो घर आएर? जे मन लाग्छ त्यही गरौँला। उसले आफ्नो गालामा साबी भन्दा निकै रातो पारेर भन्दि। मैले पनि उसका मादक आँखाहरूमा ठाडै आँखाको आँखा जुदाएर भने, मन लाग्ने जति सबै थोक गर्न पाइने हो मजाले। कसैले थाहा पायो भने? अँध्यारामा उल्लुले मात्र आँखा देख्छ। जे होस्, कुरा मिल्यो। तर भोलिपल्ट म उसको घर गइनँ। दिनदिनै उही माहौलमा भेटघाट भने भइरह्यो। एउटा साँझ त्यसै गरी ऊ भेटी। उसको उपयोग कोठाभित्र भन्दा बाहिर राम्रो होला भन्ठानेर त्यसै घरको पछाडिपट्टिको झ्याङमा लगे। ऊ मेरा उद्धत हत्केलाबाट ठाउँ ठाउँमा थिची। सम्पूर्ण शरीरमा मेरो ओठको स्पर्श र तातो सासमा लट्ठी। तर छेउमा केही अपरिचित स्वरहरूको कल्याङ बुल्याङले हामी झस्क्यौँ र सक्तो यथास्थितिमा आउने प्रयत्न गर्यौँ। अनि पक्राउ लागेको चोर झैँ हतार हतार अलग अलग दिशामा छुट्यौँ। त्यसपछि एउटा नियम झैँ बन्यो। साँझको समयमा हामी भेटिने गऱ्यौँ। स्त्री पुरुष घनिष्ठताका धेरै आधार हुन्छन्, तर हामी बीचको आकर्षणलाई मैले फरक फरक आधारमा बुझ्ने गरेको छु। मैले उसका तर्फबाट बुझेको त्यो आधार, ऊ क्षणिक लोग्ने विहीन थिए र आफूभित्र बलिरहेको यौवनलाई कतै निभाउन चाहन्थे। त्यो अत्यन्तै स्वाभाविक हो भन्ने म ठान्छु र खास गरी समाजले उठाउने गरेको नारी मर्यादा प्रसङ्गको म खुलेर विरोध गर्छु। जहाँ पुरुष मर्यादाको प्रसङ्ग उठ्दैन, त्यहाँ नारी मर्यादाको प्रसङ्ग उठ्नुलाई असन्तुलन बाहेक अरू केही ठान्दिन। यो थियो उसको म प्रतिको आकर्षणको आधार। यो आकर्षण म प्रति नभएर अरू कोही प्रति पनि हुन सक्थ्यो वा विगतमा भएको पनि हुँदो। मेरो आधार पनि एउटा सामान्य विपरीत लिङ्गी आकर्षण बाहेक अरू केही थिएन। मेरो इतिहासले कुनै स्त्रीसित हिमचिम बढाएको बताउँदैनथ्यो। यसर्थ मेरो अर्धपुसुप्त यौवनोन्माद हठात बिउतियो। मैले आफ्ना इन्द्रियहरूको दमन गर्न सकिनँ। अझ स्पष्ट भनौँ न, मैले चाहिनँ। मलाई मतलब भएन। लाग्यो कसैले थाहा पाउँछ भन्ने, पाओस्, बदनाम भयो हुँ, चाहे गाउँ नै किन नहल्लियोस्। मैले फस्ने निन्दो गरेँ। मलाई गाउँले घर परिवारको डर भन्दा पनि आफूले पाउने इन्द्रियहरूको खुलेको कता हो धेरै लुब्ध गरायो। बेवकुफी मूर्खताप्रति गर्व महसुस भयो। मलाई कैद हुन मन पर्यो। मेरो आफ्नो केही लागेन। त्यसपछिका साँझहरू मिठास, त्यसको मधुरताको वर्णन, खै मलाई लाग्छ ती वर्णातीत छन्। ती अँध्यारा साँझहरूले मलाई लगाएको गुण म तिरेरै सक्छु। त्यो लोड सेडिङ सम्पूर्ण काठमाडौँवासीलाई भित्रदेखि कति रिस उठ्दो हो म जान्दिनँ। तर मलाई माफ गर है काठमाडौँवासी। म प्रतिगामी होइन, किमार्थ होइन, तर म कृतज्ञ रहन पनि सक्दिनँ ती लोड सेडिङका राहतहरूसँग। सुनिता लमक लमक आउँथे, आफ्ना अत्याधिक उठेका पोटिला छाती हल्ल्याउँदै। म भित्रैदेखि नै श्रृङ्ग महसुस गर्थेँ। हामी रातको घुम्टोभित्र बडो सावधानी र सुरक्षा अपनाउँदै गुटमुटु हुन्थ्यौँ। उसको गन्याउने सास मेरो नाकले स्पष्ट थाहा पाइरहेको हुन्थ्यो। तर त्यस बेला मलाई त्यही पनि गुलाब झैँ लाग्थ्यो। ती रसिला औँठको प्याला, त्यो मादकतामा देख्दा लाग्थ्यो संसारमा कति सुख छ। मेरो पुरुष हुनुको औचित्य लाग्थ्यो। यति मात्र त हो, लाग्थ्यो ऊ पनि यस्तै सोच्थ्यो। तर हरेक रात त्यस्तै हामी क्षणिक रूपमा हाम्रो संसारमा उठ्दथ्यौँ र आधा बाटो नपुग्दै आपतकालीन अवतरण गर्न विवश हुन्थ्यौँ। त्यस रातको पातलो घुम्टोभित्र ससाना हावाका झोकाहरूसितै फरफराउन थाल्थ्यौँ। अन्तिममा त्यो सुरक्षाको घेरा तोडिन पुग्थ्यो र हामी नचाहेरै छुट्टिन्थ्यौँ। तर त्यो छुट्टी पनि त आखिर क्षणिक हो। आधा रातमा ऊ मलाई फोन गर्थी र यस्तै घन्टा 1.5 घन्टा कुराकानी हुन्थ्यो। त्यही बेला म बडो साउती मारे जस्तो स्वरमा त्यो पनि भर्सक सिरकले मुख छोपेर बोल्ने गर्थेँ ताकि केही बिउझेर त्यो वार्तालाप नसुनोस्। उसले जति फोन गर्थी म पनि उति नै गर्थेँ। 2 दिनमै मोबाइलको ब्यालेन्स 200 घट्ने गर्थ्यो। पछि त मलाई ग्लानी मात्र भइरह्यो। त्यस सन्दर्भ मेरो टोलबाट करिब 2 किलोमिटर पर मेरो एउटा साथी बस्थ्यो, विवेक। मैले सुनितासित आफ्नो सम्बन्ध र सारा गतिविधिबारे उसलाई जानकारी गराइराखेको थिएँ।
मलाई अन्तर्मुखी हुन मन लागेन, कमसेकम यस मामलामा। आफैभित्र धेरै लामो समय चलिरहेको अन्तर्द्वन्द्वको मोचन गराउन उचित ठाने। त्यसको मोचन पश्चात ऊ सूचित मात्रै भएन, केही छक्क, केही ईर्ष्या र केही रोमाञ्चित पनि भएको मैले अनुभव गरेँ। यहाँ यो कुरा महत्त्वपूर्ण थियो कि ती क्षणिक उत्कर्षोन्मुख यौन लाभको विशृङ्खलताबाट हामी कसरी आक्रान्त रहने गर्छौँ। ऊ तत्क्षण रोमाञ्चित भावले सूचित भएको हावभाव देखाउँदै केही संवादहीन यौन सहानुभूति देखाउनुबाट पनि चुक्दैनथ्यो। उसलाई सूचित गराउनु मेरो आफ्नै स्वार्थ हो भन्ने कुरा सके ऊ स्पष्ट बुझ्दो हो र मलाई मनमनै स्वार्थी भन्दै गाली गर्दो। तर जे भए पनि ऊ बाहिर मलाई उक्साइरहन्थ्यो र यस्तै क्रममा एक दिन उसले पनि भन्यो जुन कुरा सुन्न म धेरै दिनदेखि व्यग्रतापूर्वक प्रतीक्षारत थिएँ। मतलब उसले मलाई आफ्नो कोठामा सुनितासहित निम्त्यायो। नभन्दै कुनै दिन मैले आफूलाई सुनितासित विवेकको कोठामा एक्लै पाएँ। विवेक त्यस सहरमा नितान्त एक्लो थियो। मैले रातको अँगालोमा सुनितालाई जहाँ जहाँ छामेको थिएँ ती सबै ठाउँ त्यस कोठाको दृश्यसँगै गोचर भइरहेको थियो। मैले जीवनमै पहिलोपल्ट एउटी नाङ्गी स्वास्नी मान्छे देखेको थिएँ। मैले धेरै स्वास्नी मान्छेलाई आफ्नो कल्पना लोकमा नङ्ग्याएको थिएँ। एक एक गर्दै देखिने जानेका जतिसँग सुतेको थिएँ। त्यसको हालदाबोधमा अपूर्ण भए पनि पूर्णताको मिथ्या संसार कल्पेको थिएँ। मैले कसैसित दोहोरो प्रेम गरेको थिएन, छोएकोसम्म थिएन कसैलाई। तर त्यो गहिराई जुन अनुभूतिको परिकल्पनाको अस्तित्वबोध मेरो मस्तिष्कबाट आगोचर नै थियो त्यो स्फटिक झैँ प्रदर्शित भइरहेको थियो। समय समयको कुरो हो, मान्छे मान्छेको कुरो हो, अस्थिरताको गतिशील विचरणको कुरो हो। मेरो पौरुषले मेरो इन्द्रियलाई उद्दीपन गराउँछ। म त्यस स्वास्नी मान्छेलाई निलो निलो झैँ झम्टन्छु। ऊ आफ्नो छाती जोगाउन खोज्छे, म प्रतिवाद गर्छु। ऊ पुनः सङ्कोच गर्छे, म पुनः झम्टन्छु। मलाई रिस उठ्छ, उसलाई गाली गर्छु र त्यसमा एउटा प्रश्न मिसिन्छ। मैले उसको बलात्कार त गर्न खोजेको होइन। ऊ प्रत्युत्तर दिन्छे कि ऊ पनि आफू बलात्कृत महसुस गरिरहेकी छैन। ऊ हार्छे, म जित्छु र घिन मान्छु उसका स्तनबाट बग्ने दुधका धारा देखेर। फेरि अफसोस गर्छु मेरो क्षणिक जितप्रति। उसको अनुकूलता बमोजिम आफूलाई पनि संलग्न गराउँदै क्षणभरको गतिशीलतालाई केही लामा लामा उच्छ्वाससहित विश्राम लिन्छु। त्यसपछि यो आइमै आफ्नो बाटो लाग्छे। म उसको बाटो समाउन चाहन्न। त्यसपछिका दिनमा म किञ्चित भयावह स्थितिमा रहन्थेँ र त्यस घटनापूर्व पनि उसित यो कुरा भइरहेको थियो। मैले उसलाई भनेको थिएँ, मलाई लाग्छ तिमी आफ्नो मस्तिष्कमा अरू सम्बन्धको संरचना गर्ने छैनौ। उसले मुन्टो हल्लाउँदै भनेकी थिए, हुन्छ। कुनै अर्को दिन मैले उसलाई सहजतापूर्वक सोधेको थिएँ, तिम्रो जीवनमा तिम्रो पति र म बाहेक अरू कोही थियो? यसपालि उसले यसअघि देखाउँदै आएको सम्पूर्ण नम्रता र लजालुपनलाई मिल्काएर भनेकी थिए, म त्यति साह्रो सस्ती पनि छैन। तपाईँ त मनले खाएको मान्छे र पो। मलाई उसको पछिल्लो वाक्यांशले हठात क्रोधित बनायो। कता कता त्यस वाक्यांशमा म प्रतिको आसक्तिको अभिप्सा सल्बलाएको भान भयो। मैले रिसको झोकमा नै साफ साफ भनिदिएँ, हेर सुनिता, म मेरो एउटी सहपाठीसित प्रेम गर्छु र यथाशीघ्र उसँग बिहे गर्दैछु। मलाई लाग्छ अब यस्तो प्रकारको सम्बन्ध दोहोरिने छैन र आफ्नो बाटो लाग्नुको विकल्प छैन। उसलाई त्यो स्वीकार्य भयो। उसलाई त मैले जे बोले पनि स्वीकार्य हुन्थ्यो। त्रास त्यही पनि टटकारो देखा पर्यो। त्यसपछि आपसी सल्लाह बमोजिम हामी एकअर्काको मुख पनि नहेर्ने बाचासहित अलग्गियौँ। त्यसपछिका केही दिन बडो आरामसाथ बिते। म आफ्नो यथास्थितिमा अवतरण भएँ। मलाई आफ्नो पौरुषले उचित स्कोप पाएको महसुस भयो। त्यसको सुरक्षित अवतरण पश्चात आफूलाई केही अनुभूत गर्न लायक स्मृति ऊर्जा संग्रहित भएकोमा आत्मसन्तोष भइरह्यो। म अब घर परिवार साथीभाइ आदिको सामिप्यमा रमाउन थाले। मलाई सुनिता अब चाहिएन। ऊ अब मेरा लागि अतीत भई सनैह सनैह ती स्मृतिमा ऊर्जा पनि मस्तिष्कबाट सुस्मेर निस्तेज हुँदै गयो। सुनितासँग भेटिएका रातहरू मेरा लागि अप्रिय बन्दै गयो। उसको गन्नाउने सासको दुर्गन्ध सम्झदा अमिलो महसुस गर्न थाले। उसका दुईवटा बच्चा टोलमा भुस्या कुकुर झैँ खेलिरहेको देख्थे, तर मलाई केही मतलब भएन। जसरी मेरा दिनचर्या यथास्थितिमा आए उसै गरी सुनिताका पनि हजुरआमाको कोठामा उसै गरी मान्छेका खाल जम्न थाले। अन्तसन्त गफ लिएर सुनिता त्यहाँ हरेक दिन जसो उपलब्धि हुन्थे र म पनि। तर हाम्रो उपस्थिति अरूको उपस्थितिसँगै मिल्थ्यो र हामी एकअर्काप्रति निरपेक्ष रहन्थ्यौँ। धेरै दिन त भिडभाडमै बित्यो। तर एउटा यस्तो दिनको पुनरागमन भयो जुन दिन फेरि सुनिता र म त्यस कोठामा एक्लै भयो। मैले सत्व आफूलाई नियन्त्रण गर्ने प्रयास गरेँ, तर जान्दिन स्वास्नी मान्छेको शरीरमा के हुन्छ। म त्यसै लट्ठिन्छु। मेरा आँखाहरू उसको शरीरमा टक्क अडिन्छ। मनभित्र हठात सागरको भेल जस्तो उर्लेर आउँछ र म जागृत हुन्छु। उसको
तन्हाउने सास अनुभूति गर्छु, तर मलाई घिन लाग्दैन। ऊ हाँस्दा नराम्रो देखिने उसका काला गिजाहरूले मलाई विकर्षण गर्न सक्दैन। ऊ विवाहित महिला हो, उसका साना 2 छोरा छन् र सानो चाहिँ छोराले अझै स्तनपान छोडेको छैन। म प्राय देखिरहेको हुन्छु उसकै घर आँगनमा। उसको शरीरबाट अमिलो पसिनाको गन्ध उसलाई अङ्गालोमा बेरेर हरेक पल्ट म महसुस गर्छु। निश्चय नै भिडभाड भएको भए नाक थुन्दौ, तर त्यस बेला लाज, घिन, डर, ग्लानी, खेद सारा निस्तेज हुन्छ। त्यो बेला पनि एकाएक एक्ली सुनितालाई बोलाएर मलाई आफू अनियन्त्रित भएको महसुस भयो। मेरो ज्ञान, विवेक, मर्यादा सारा मबाट उछुट्टिएर भागिदिन्छ र म आफूसित एउटा कामुक पुरुष बाहेक अरू केही नभएको थाहा पाउँछु। त्यस अँध्यारामा पुनः उसलाई उसै गरी छोप्छु जसरी पहिले उसलाई छोप्ने गरेको थिएँ। मलाई त्यही बेला रत्तिभर सङ्कोच लागेन र उसले पनि कुनै प्रतिकार पनि गरिन। मलाई त्यति बेला रत्तिभर सङ्कोच लागेन र उसले कुनै प्रतिकार पनि गरेन। मैले भनेका या गरेका कुनै पनि कुराप्रति प्रतिकार नगर्ने उसले बानी बसालिसकेकी थिए। त्यसपछिका दिन फेरि दोहोरिन थाले। अँध्यारामा योजनाबद्ध रूपमा भेटिने आपसी इच्छालाई निरन्तरता दियो, तर त्यस बेलाको उडान पुनः उसै गरी आपतकालीन अवतरण गर्न बाध्य हुन्थ्यो र एक दिन फेरि विवेककै शरणमा पुगे। उसको शरण पनि सामान्य नै बन्दै गयो। एक दिन विवेकले मसित भने, तैँले धेरै मोज गरिस्, मेरो पनि उद्धार गर्दैन। मैले भने, त्यो मान्दिन ओली, तँसँग कसरी माने? उसले सोध्यो। मैले जवाब दिएँ, म त उसको मनले खाएको मान्छे पो। उसले त्यसपछि केही सशङ्कित हुँदै सोध्यो, त्यसो भए के त्यो पनि तेरो मनले खाएको मान्छे हो? म झसङ्गमा फिस्स हाँसे र भने, छी। उसले फेरि आग्रह गर्यो, त्यसो भए एकपटक कुरा गरी हेर्न त, नत्र आफै जीवनभरि फस्लास। उसको अन्तिम वाक्यले मलाई सशङ्कित नबनाएको होइन, त्यसैले आफूलाई उसको फन्दाबाट मुक्त गराउनको लागि उसको फन्दामा पारिदिनु उचित हुन्थ्यो। फेरि सोचे कि सुनिता मेरो आग्रहलाई अस्वीकार गर्दिन, किनकि अहिलेसम्म गरेकी छैन। यसर्थ एक दिन जब ऊ मेरो नजिक थिए, मैले सोझै बिना कुनै अभिव्यञ्जना उसलाई यसो भनिदिएँ, विवेक तिमीप्रति इच्छुक छ। उसले तत्कालै जवाब दिइहाले, मानव ऊ यसै प्रश्नको प्रतीक्षामा थिए। तर म छैन नि त, अनि मसित चाहिँ किन? यद्यपि तिमी कसैको स्वास्नी हो? मैले सोधेँ। तपाईँ त मेरो मनले खाएको मान्छे पो त। उसले उही पुरानै संवाद दोहोऱ्याए। मलाई अनायासै रिस उठ्यो। हेर, यति धेरै गहिराइमा नपुग, मलाई मन पर्दैन। मैले झोकिएर भने, तपाईँ के सोच्नुहुन्छ? म बेस्या हुँ? हरेक लोग्ने मान्छेले चाहे त्यो जोसुकै होस् सबैतिर शुद्ध हिँड्नु? ऊ पनि कम झोकिन यसपालि। उसको क्रोध केही बढेकाले मैले आफूलाई केही शान्त पार्दै भने, तिमीले आफ्नो लोग्नेलाई छल गर्न सक्छौ भने एउटा अर्को छल किन गर्दैनौ? त्यो मेरो खुसी। म मान्दिनँ कि कसैको बिहे हुँदैमा प्रेम अवसान हुन्छ। केही मर्यादाका कुरा निश्चय पनि उठ्छन्, तर भावनाहरू स्वतःस्फूर्त हुन्छन्। म तपाईँलाई प्रेम गर्न थालेँ, यो मेरो इच्छा थिएन र मैले यसमा अनिच्छा गर्न चाहिनँ। भनिहालेँ नि, प्रेम स्वतःस्फूर्त हुन्छ। भोलि म अरू कसैलाई प्रेम गरौँला, मेरै लोग्नेलाई पहिलेभन्दा बढी प्रेम गरौँला। समयको कुरो, म जे गर्छु आफ्नो स्वविवेकको निर्देशनमा गर्छु। तपाईँलाई मेरो लोग्नेको सिफारिसमा प्रेम गरेको होइन, न तपाईँको सिफारिसमा अरूलाई प्रेम गर्न सक्छु। तपाईँलाई पनि पुरा हक छ, यहाँ कसैलाई बाध्य छैन। के तिमी यी सब घटनाक्रमलाई प्रेम भन्छौ? मैले त त्यस्तो सोचिनँ। मलाई पुनः उसको कुराले रिस उठ्यो। उसले भनिहाले, तपाईँ आफ्नो तर्फबाट जे सोच्नुहुन्छ त्यो तपाईँको खुसी हो, मेरो आफ्नो सोचाइ छ। म जसलाई प्रेम गर्छु उसलाई सम्पूर्ण रूपमा समर्पित गर्छु। मलाई यसमा कुनै प्रकारको ग्लानी, खेद त्यो केही हुँदैन। तपाईँ पनि व्यर्थ नरिसाउनुहोस्। प्रेम कुनै बाध्यता होइन। तपाईँले मलाई जे सोचेर जे दिनुभयो, मैले त त्यसलाई प्रेम भनेर अर्थ्याएकी छु। तपाईँले दिए भन्दा बढ्ता मैले कहिले पनि याचना गरेकी छैन। उसको धारणा यस्तो थियो हाम्रो सम्बन्धप्रति। भन्थे, प्रेम सधैँ उद्देश्यहीन हुनुपर्छ भन्ने पनि होइन, कुनै गन्तव्यमा गएर टुङ्गिनै पर्छ भन्ने पनि छैन। जीवित भएपछि आँखा चिम्लेर हिँड्न मिल्दैन, कान थुनेर हिँड्न सकिँदैन। आँखा खोलेर हिँडेपछि दृष्टि जहाँ पनि ठोकिन सक्छ, खुला कानहरू जे पनि सुन्न सक्छ। यी क्रियाकलाप नियन्त्रण बाहिर छन्। पहिरो रोक्न सकिन्न, भुइँचालो थुन्न सकिन्न। मान्छे पनि त्यस्तै हो। कमसेकम उसको दिमाग जसलाई जहाँ पनि जाने हक छ र चाहे अनुसार नै त्यो गतिशील छ। जहाँ पनि जाने हक छ र चाहेर नचाहेर त्यो गतिशील छ, त्यो पनि प्रेम हो। उसको प्रेमको परिभाषा उही राखोस्। म त्यस आइमाईसित प्रेमको विषयलाई लिएर थप बहस गर्ने मोडमा भइन र उसित कहिल्यै पुनः नभेट्ने गरी छुट्टिए। तर त्यस पटकको त्यो विदाई एउटा कठोरता थियो। भनौँ न, हामी धेरै पछिसम्म मनोमालिन्यको स्थितिबाट गुज्रियौँ। बाटामा एक्लै अर्कालाई देख्दा अति सामान्य मन नलागी हाँस्ने गर्यौँ। कुनै किसिमको संवाद नसाटी गुज्रियौँ। मलाई त्यो स्थिति सहज भन्ने लागेन। बर्सातको समय सकियो, तीज आयो गयो। सोह्रश्राद्धको झरीले कुनै किसिमको विरक्ति लागेन। तर जब दशैँ आयो, त्यस दिनको मेरो मनस्थिति वर्णन गर्न सक्दिनँ। ठिक फुलपातीको 2 दिन अघि काठमा रहेका धेरथोर खेतका साना टुक्रामा धानका बोटहरू आफ्नो शरीरमा
फलाउनसम्म धान फलाएर न्युरिरहेको देख्दा मनभित्र एउटा तरङ्ग पिङझैँ झुलिरहेको महसुस हुने बेला भएको थियो। झन् त्यहाँ माथि घर वरपर दसैँको तयारी हडबड र चहल पहलले म त्यसै केटाकेटी जस्तो हुर्किरहेको थिएँ। टोलका केटाकेटी पिङ खेलिरहेको दृश्य मेरै घरको छतबाट स्पष्ट देखिन्थ्यो। बारीमा अम्बाको बोट लट्रम्म थियो। जब काकाहरू र हाम्रै घरमा पनि फुलपाती अष्टमी र नवमीमा पालै पालो काटिने खसी कराएको आवाज सुन्दा मासु भातको कल्पनाले मुखमा पानी आउँथ्यो। ठाउँ ठाउँमा तासको खाल जम्न सुरु भइसकेको थियो। साइला काकाको घरमा फुलपातीदेखि एकादशीसम्म ननस्टप झैँ फलास खेल्ने 8-10 जनाको समूहको सायदै त्यो टोलमा अन्त कतै होस्। मेरो कल्पना आफ्नो अगाडि दसैँको हुने रमाइलो सम्झेर मग्न थियो। तर ठिक दिउँसो म आफ्नो टोल चाहर्दै जब सुनिताको घर अगाडि गुज्रे, मलाई थाहा छ त्यस क्षण कस्तो बित्यो मेरो। सुनिताको लोग्ने आफ्नो परिवारसहित आँगनमा मक्ख परेर खेलिरहेको थियो। गुलाबी रङको कुर्ता सुरुवालमा सजिएर बसेकी थिई सुनिता। सायद लोग्नेले ल्याइदिएको हुँदो। मैले जीवनमा पहिलोपल्ट उसलाई त्यति राम्री देखिरहेको थिएँ। मनभित्रको अघि भर्खरको स्थूल मान्छे क्रमशः सुक्दै जान थाल्छ र एउटा कदममै नौलो प्रकृतिको मान्छे यथेष्ट पोषित हुँदै जान्छ। म त्यो दृश्य बेहोर्न नसकेर अन्तै जान्छु। कुनै तासको खाल खोज्दै त्यहाँ केही क्षण टिक्छु र अधैर्यको अतिक्रमण भएपछि फेरि अन्तै लाग्छु। दिन सकिन्छ, रातलाई पालो दिँदै के सम्झन्छु। आधा रातमा छटपटाउँछु, खलखली पसिन हुन्छु। पानीले प्यास मेटिँदैन। बरन्डामा निस्किन्छु। कुकुरहरूको अल्छी लाग्दो भुकाइ बाहेक केही छैन। रात बित्छ घिस्री। दसैँको चहल पहल तीव्र छ। मेरो भागमा केही घरयासी कामहरू छन्। बजार जानुपर्ने। बाटामा सुनिताको घर पर्छ। ऊ फेरि आँगनमै छोरालाई भात खुवाइरहेकी देखा पर्छ। आज पहेँलो कुर्ता लगाएकी छ। सायद हिजोभन्दा राम्री देखिएकी छ। म टाढैबाट उसलाई हेर्छु। ऊ मलाई देख्दिन। लाग्छ हिजो आज उसको सास नगन्नाउँदो हो। हाँस्दा उसका काला गिजाहरू नदेखिँदा हुन्। मलाई अनायास औडा हुन्छ। उसको घरभित्र जाउँ लाग्छ। 2 कदम अघि बढ्छु। मुटु धेरै गति लिएर धड्किन्छ। ठिक त्यसै बेला उसको लोग्ने भित्रबाट बाहिर निस्कन्छ। म चोर झैँ तर्सिन्छु अनि कुलेलम ठोक्छु आफ्नै काममा। फर्कदा उही सुनिताका लोग्ने स्वास्थ्य देख्छु बीच बाटामा। उनीहरू मलाई देख्दैनन्। म बाटोको साइडमा लुक्छु र एकपल्ट सुनितालाई देखेर छक्क पर्छु र तुलना गर्छु। अस्ति मैले छोएको सुनिता। लाग्छ दुवै कति भिन्न छन्। यो यत्रो विधि साजसज्जा श्रृङ्गार, त्यो केश विन्यास, आहा कति मादक देखिएकी छ। मलाई पुनः छटपटी महसुस हुन्छ। ऊ आफ्नो लोग्नेसित नारेर लमक जान्छे। म पछाडिबाट उसको नितम्बलाई निहार्छु र पुनः एकपल्ट दुखी हुन्छु। यस्तै दुखका बीच अष्टमी आउँछ। टोलभरि कोलाहाल छ। बाहिर सिमसिम पानी पर्दैछ। खसीहरू काटिन्छन्। तिनको चित्कार मुटु छेड्ने प्रकारको छ। म आफ्नो कोठामा सिरकमा गुटमुटिएर बिसन्चो बहाना बनाएर बसेको छु। बाहिर लेक बेसीबाट चुहिएको पानीको आवाज मेरो मस्तिष्कलाई छेदपिछेद तुल्याउँछ। म विरक्त महसुस गरिरहन्छु। मलाई कुनै रुचि छैन खसी काटिएको दृश्यप्रति। मेरा कोठामा एउटा प्लेटमा मासु चोक्टा आउँछ। मलाई एक टुक्रा पनि मुखमा हाल्न मन लाग्दैन। भित्रैदेखि घाँटीसम्म अमिलिएर आउँछ। अम्ले पित्तले सायद आँखा पोलिरहेको छ। टाउको दुखिरहेको छ बेजोडसँग। नवमी आउँछ। टोलमा ठुलो रौनक छ। यसअघि आफ्नो घरमा व्यस्त रहेको छोरी चेली खसी काटेको बहानामा बोलाइएका छन्। म हरेक कुराप्रति व्यवस्था राख्छु। म स्वार्थी बनिरहेको महसुस गर्छु किनकि आफू बाहेक अरूप्रति मलाई वास्ता छैन। सैला काकाको छोरा मलाई तास खेल्नको निम्तो गर्न आउँछ। म स्वस्थ छैन। ऊ यस्तै बुझेर जान्छ। आफ्नो कोठाबाट शौचालय बाहेक म अन्त कतै जान्न। झरी परेको परेछ। मलाई सिरक भित्रको संसार बाहेक बाहिरको संसार किनकि चिहाउन पनि मन लाग्दैन। एक त मासको भएको छ मन। यो मलाई के भयो कुनै लागु जस्तो। छिचोरी रहेको भान भए पनि म लाटो दुखाइ बुझ्न नसकेर केवल छटपटाएको छु। आकाश हरदम कालो मैलो मेघाच्छन्न मात्र छ। घरिघरि झ्यालबाट देख्छु। टिकाको दिन आउँछ। मेरो रूप रङ विचित्रको छ। दारी बढेर लामा भइसकेका। यो टिप्पणी एकाएक हजुरआमाको घरमा कसैले गरिदिन्छ। सबको ध्यान मतिर हुन्छ। म मुख अवस्थामै टिका थापिदिन्छु। अघि पछि टिकाको माहौललाई मनोरञ्जनात्मक बनाउनु मानव मेरो कर्तव्य थियो। तर त्यो होहल्लाको माहौलमा त्यस दिन मेरो संवादहीनता त्यत्तिकै हराएर जान्छ। धेरै बेर पछि त्यहाँ सुनिताको उपस्थिति हुन्छ आफ्नो परिवारको साथ। म फेरि एकाएक झन् बल्न थाल्छु। एकाएक ज्वरो आए जस्तो हुन्छ। भित्रदेखि केही फुट्ला जस्तो भइरहेछ। रातो सारीमा सुनिता झन् राम्री देखिएकी थिए। मैले जुन दिनदेखि उसलाई छुन छाडे त्यस दिनदेखि उसले आफ्नो शरीरमा सुन्दरता थप्दै गइरहेकी थिए। धेरै नै असह्य भएपछि म त्यहाँबाट भागे। बेलुकीतिर विवेक म कहाँ आयो। ऊ अनेक कुरा गर्दै अन्त्यमा सुनिताको प्रसङ्ग जिक्न थाल्यो। के मसँग मान्दिन रे? उसले प्रसङ्गलाई यसरी संक्षेपीकरण गर्दै भन्यो। मलाई त्यति बेला जान्दिन। धेरै दिनदेखिको अल्पाहारका बावजुद कहाँबाट त्यत्रो शक्ति आयो। एकाएक उसको कमिजको कलर समाते र एक थप्पड लगाएर भने, साले त यहाँबाट गइहाल।
वाह्यात कुरा गर्न आउँछस्? के भयो तँलाई? ऊ छक्क परेर ठुल्ठुला आँखाले मलाई हेर्छ। म उसलाई धकेलेर कोठाबाट बाहिर निकाल्छु। ऊ मलाई भनिरहेको थियो, त बर्बाद भइस्। त्यसपछि पनि ऊ के को भुतभुताउँदै थियो, तर एकछिनमा मेरो आँखाबाट ओझेल भयो। म सिरकमा घोप्टो पर्छु र डाको छोडेर रोन्छु। मेरा प्रत्येक थोपा आँसुसितै सुनिता सल्ल बगे झैँ प्रतीत हुन्छ। उसको गन्नाउने सास चाहिँ त्यस कोठाको बाफले मलाई पोल्न थाल्छ। मलाई भाग्न मन लाग्छ, लुक्न मन लाग्छ। कतै कसैले नदेख्ने ठाउँमा म आफ्नो कोठामा निर्लज्ज चिच्याउँछु रोइरहेको आवाजमा, सुनिता, मेरी सुनिता, म तिमीलाई प्रेम गर्छु। त्यसपछि मलाई केही हलुङ्गो महसुस हुन्छ। कार्यक्रम अडियो बुकमा साहित्यकार सुबिन भट्टराईको कथाकी पात्र शीर्षकको कथा सङ्ग्रहभित्र रहेका कथाहरू वाचन गरिरहेको छु। आजलाई कार्यक्रम अडियो बुकको निर्धारित समय सकिसकेको हुँदा कथा वाचनको श्रृङ्खलालाई यहीँ रोक्न चाहन्छु। कथा सङ्ग्रहमा रहेका अरू बाँकी कथाहरूको अंश सुन्नको लागि तपाईँ आगामी हप्ताको आइतबारसम्मको यही समयलाई पर्खनु पर्नेछ। त्यतिन्जेलसम्मको लागि प्रविधिका साथी एनबी निर्दोष अनि सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम अडियो बुकबाट म प्रस्तोता जीवन पनि बिदा माग्छु। नमस्कार।